या प्रह्लादले पनि के भन्नुहुन्छ त, जुन मार्ग सबैभन्दा सहज छ, अब जे कार्य गरिराखेकै छौँ त्यही कार्य पकाउँदै थियौँ, अब त्यही पकाउँदै गरेको वस्तुमा दुईवटा तुलसीको पत्र हालेर तोदीय वस्तु गोविन्दम तुमेव समर्पयामी भनेका भरमा भगवान् प्रसन्न हुनुहुन्छ भने नाना भाँति मार्गतिर किन दौडिने? सहजतापूर्वक यति गरेर भगवान्लाई खुसी तुल्याउने, बिहानदेखि साँझसम्म नाना भाँति कर्ममा लाग्नुको सट्टा यति सहजतापूर्वक पकाउनै छ त्यही पकाएको वस्तु, अब हजुरकै रहेछ हजुर नै खानुहोस् भनेका भरमा यदि भगवान् सन्तुष्ट हुनुहुन्छ भने यो त सबभन्दा सहज मार्ग भयो प्रह्लादले। यहाँ जो मार्ग सबैभन्दा सहज छ भगवान्लाई प्राप्त गर्नका लागि, त्यही मार्ग सर्वश्रेष्ठ छ, त्यही अवलम्बन गर्नुपर्छ। यसकारण अब यसरी नाक समात्न मिल्दा मिल्दै यता यताबाट घुमाएर ल्याएर किन समात्ने प्रयास गर्ने? यता अगाडिबाट समात्ने, जो सहज छ त्यही गर्ने, उद्देश्य नाक समात्ने भएपछि जसरी हुन्छ सहजतापूर्वक समात्ने। सहजतापूर्वक भगवान् प्राप्तिका लागि हाम्रो दैनिकीमा कुनै परिवर्तन नगरिकन भगवत प्राप्ति हुन्छ भने ध्यान ज्ञान तप आदि शरीरलाई पनि कष्ट, मनको त कुरै नगरौँ, सायद हाम्रा लागि पनि दिनमा सबैभन्दा लामो समय चाहिँ त्यो बिहान एकाग्र चित्त भएर भगवान्को नाम जप्छु भनेर बस्छौँ नि, त्यो दिनभरिको सबैभन्दा लामो समय त्यो 3 घन्टा जप गर्न बस्छौँ, तर त्यो 24 घन्टाभन्दा लामो चाहिँ त्यो 3 घन्टा लाग्छ भने यस्तो मनस्थिति र यस्तो बाध्यात्मक अवस्थामा ध्यान गरेर भगवान्लाई प्राप्त कसरी गर्ने? त्यसकारण भक्ति योग प्रेमपूर्वक भगवान्को सेवामा आफूलाई समर्पण गर्ने, किनभने यो कार्य दैनिक हामीले गरि नै राखेका छौँ, बस हाम्रो उद्देश्य सही छैन। जो म्याथमेटिक्समा लोकस पोइन्ट भनेर हुन्छ, त्यो लोकस पोइन्ट हाम्रो सही नभएको, कसै न कसैको प्रसन्नता हेतु नै पकाउँछौँ भने त्यो प्रसन्नताको वस्तु अब भगवान्लाई बनाउने मात्र हो, अरू केही पनि परिवर्तन गर्नु छैन। कसै न कसैका सन्तुष्टिका लागि नै कुनै कर्म गरिदिन्छौँ, बस त्यो कसै न कसैको स्थानमा भगवान् श्रीकृष्णलाई राख्ने, योभन्दा सहज उपायहरू के हुनसक्छ? र प्रह्लाद महाराजले यहाँ के भन्नुहुन्छ त, यो मेरो विचार होइन, यो कसको विचार? यदि स्वर्य भगवती स्वयं भगवान्को पनि मत यही नै छ। यस प्रकार गुरुको प्रेमपूर्वक सेवा, जो गुरु कृपाले प्राप्त हुन्छ, प्रेमपूर्वक भगवान्लाई समर्पित गरेर भगवत प्रेमी महात्माहरूको सत्सङ्ग अनि भगवान्को आराधना, भगवान्को कथावार्ता आदिमा श्रद्धा, भगवान्का गुण लीला आदिको कीर्तन एवं भगवान्को चरण कमलको ध्यान एवं भगवान्को आर्च विग्रह आदिको दर्शन पूजन आदि साधनबाट भगवान्मा स्वाभाविक प्रेम हुन्छ, भगवान्प्रति स्वाभाविक प्रेम प्राप्ति गर्ने, यी मध्येबाट पनि सबैभन्दा सहज र सरल उपाय भनेको सत्सङ्ग। सन्तहरूसँगको जो सङ्गत छ त्यसलाई सत्सङ्ग भनिन्छ। र शास्त्रले साधुसङ्ग साधुसङ्ग सर्वशास्त्रकै लभ मात्र साधुसङ्ग सर्वसिद्धि है, सम्पूर्ण शास्त्रको विचार र सम्पूर्ण शास्त्रको निर्देशनै साधुसङ्ग साधुसङ्ग सर्वशास्त्रकै, सर्वशास्त्रले केवल साधुसङ्ग गर्नु भनेर नै उपदेश दिएका छन्, र लभ मात्र केही क्षणको मात्र निमेषभरको मात्र पनि यदि साधुसँग भयो भने सर्वसिद्धि है, सबै प्रकारका सिद्धिहरू प्राप्त हुन्छ। उदाहरण शास्त्रमा जति पनि उदाहरण छन्, यिनै प्रह्लादको उदाहरण, नारद जस्ता सन्तको गर्भमै सँग भएका कारण, गर्भावस्थामा नारदले कृपा दृष्टि राखेका कारण प्रह्लाद जन्मे, सुनीतिले जङ्गलमा गएर तपस्या गर भनेर पठाएको, जङ्गलमा गएर के गर्ने केही थाहा थिएन, बाटोमा नारदको दर्शन भयो, नारदले गर्नै छ भने जाऊ यति गर भनेर 2-4 शब्द सुनाएर पठाउनु भयो,
कस्ता कस्ता योगीहरूले सयौँ वर्ष तपस्या गरेर जो फल प्राप्त गरन् छ महिनामा। प्रह्लादसँग ध्रुवसँग त प्रश्नोत्तरमा नारदले भगवान् वैकुण्ठमा बस्नुहुन्छ अनि जङ्गलमा खोजेर कहाँ पाउँछौ भन्दा उसो भए मलाई वैकुण्ठको मार्ग देखाइदिनुहोस् म उहीँ जान्छु खोज्नलाई। त्यति सहज कहाँ छ? यो शरीरले तिमी जान सक्दैनौ भनेपछि म जान सक्दिनँ भने भगवान् त यहाँ आउन सक्लान्, बोलाउने उपाय सिकाउनुहोस्। त्यो दृढता अनि त्यही चार बात वार्ता भइन्जेलसम्मको सङ्गले छ महिनामा साँच्चै नै भगवान् आउनुभयो, भगवान् स्वयं यहाँ आउनुभयो। केही क्षणको देवल र नारदसँगको सङ्गले चित्रकेतुले केवल सात दिनमा स्वयं अनन्त देवलाई यहाँ बोलाउनु भयो। कुनै कुनै पनि सन्तहरूको भक्तहरूको जीवनमा हेर, बस केही क्षणको साधुसँगले, केही क्षण साधुहरूको सङ्ग गर्न पाएका कारण, सत्सङ्ग गर्न पाएका कारण भगवान् स्वयं पनि त्यस्ता सन्त प्रेमीहरूका सेवक हुनुभएको छ। यहाँसम्म लङ्किनीले समेत तुलना गर्थिन्, ब्रह्मलोकदेखि लिएर नरकसम्म जति यहाँ सुतल अतल रसातलसम्मका जति सुखभोग छन् त्यसलाई तुलाको एकतिर राखेर एक निमेष मात्र सन्तसँगको सङ्गलाई अर्कोतर्फ राख्ने हो भने पनि त्यो सन्तसँगको सङ्ग भारी पर्छ सबै सुखका अगाडि। यस प्रकार यहाँ प्रह्लादले भगवान् श्रीहरिलाई यदि सन्तुष्ट गराउनु छ भने जे आफूलाई प्राप्त हुन्छ भगवान्मा समर्पित गर्नु र भगवत प्रेमी महात्माहरूको सङ्गत गर्नु, बाँकी कुरा त्यो सङ्गतले प्राप्त हुने हो। भगवान्को आराधना गर्ने, कथा वार्ता आदि श्रवण गर्ने यो त सन्त महात्माहरूको सङ्गत भयो भने न हुन्छ। यसकारण सन्तहरूको सङ्गत गर्नु, लोमसको केही क्षणको सङ्गत पाएर उत्कर्षले भगवान् श्रीहरिको चरण स्पर्श प्राप्त गर्यो हिरण्याक्षको छोरो उत्कर्षले। नारदको केही क्षणको सङ्गत पाएर नलकुबेर र मणिग्रीव भगवान् श्रीहरिको साक्षात् स्पर्श प्राप्त गरे। सर्वशक्तिमान भगवान् श्रीहरि समस्त प्राणीहरूमा विराजमान हुनुहुन्छ, यस्तो भावनाबाट यथाशक्ति सबै प्राणीहरूको इच्छा पूर्ण गरेर हृदयबाट सबैको सम्मान गर्नु, काम क्रोध लोभ मोह मद एवं मत्सरी छ शत्रुहरूमाथि विजय प्राप्त गर्नका लागि भगवान्को साधन भक्तिको अनुष्ठान गर्ने व्यक्तिहरूले अवश्य पनि भगवान् श्रीकृष्णचन्द्रको वासुदेवे भगवती याम संलभते रथिम, भगवान् श्रीहरिको श्रीकृष्णचन्द्रको चरणमा अनन्य प्रेम अवश्य पनि प्राप्त गर्छन् यस्ता भक्तहरूले। साधु सेवी जो पुरुषहरू छन्, जो साधुको सेवामा निरन्तर लाग्न चाहन्छन्, त्यस्ता व्यक्तिहरूले स्वतः काम क्रोध लोभ मोह मद एवं मत्सर यी छ शत्रुहरूमाथि बिना कुनै प्रयास विजय प्राप्त गर्छन्। कुनै प्रयासै गर्नु पर्दैन, सत्सङ्गमा साधुहरूको सङ्गमा रह्यौँ भने यी छ शत्रुहरू स्वतः पराजित हुन्छन्। कुनै प्रयास बिना यी छ शत्रुहरूमाथि विजय प्राप्त गरेर भक्तिद्वारा भगवान् श्रीकृष्णको चरणमा अनन्य प्रेम प्राप्त हुन्छ केवल सत्सङ्गले, केवल साधुहरूको सङ्गले। जब भगवान्का लीला शरीरबाट गरिएका अद्भुत पराक्रम, अद्भुतको अर्थ भागवतमा अलौकिक भनेर लाग्छ, जो लौकिक बुद्धिद्वारा जो बुझ्न सकिन्न त्यसलाई अद्भुत भनिन्छ, जो लोक भन्दा बाहिरको छ, जो लौकिक दृष्टिले हेर्दाखेरि सत्य बुझ्न सकिन्न त्यस्ता भगवान्का क्रियाकलापहरूलाई अद्भुत भनिन्छ। भगवान्का यस्ता अद्भुत पराक्रम, अनुपम गुण एवं चरित्रको श्रवण गरेर अत्यन्त आनन्दका साथ मनुष्यको रोम रोम जब पुलकित हुन लाग्छ, रोमाञ्चित हुन लाग्छ, अश्रुका कारण अश्रु धारा बगेर जब कण्ठ गदगद भएर अवरुद्ध हुन लाग्छ, सङ्कोच आदि छोडेर जोर जोरले गाउन चिच्याउन लाग्छन् राम राम कृष्ण कृष्ण भनेर, जस समय ग्रह ग्रस्त पागल समान
कहिले हाँस्छन्, कहिले करुण कन्दनबाट रुन लाग्छन्, कहिले ध्यान गर्छन्, कहिले भगवत भावले वन्दना गर्न लाग्छन्। यो भक्तिको अष्ट सात्विक विकार, आठ प्रकारका सात्विक विकारहरू जो भगवानको श्रीचरणप्रति स्वाभाविक प्रेमा भक्ति प्राप्त भए पछाडि प्रस्फुटन हुने भक्तिका लक्षणहरू, यी स्वतः स्फूर्त प्रस्फुटित हुन लाग्छन्। भगवानको भावमा, चिन्तनमा तन्मय भएर वार वार लामो सास तान्ने सङ्कोच छोडेर हे जगतपते, हे कृष्ण, हे नारायण यस प्रकार पुकार्न लाग्छन्। तब भक्ति योगको महान प्रभावले सारा बन्धन कटिएर, सारा बन्धनहरू टुटेर भगवत भावको भावना गर्दा गर्दै हृदय भगवान्मय भएर जान्छ। हृदयमा केवल भगवान् श्रीकृष्णको चिन्तन बाहेक अरू कुनै विषय रहन्न। भगवानको विरहमा त्यो विप्रलम्ब रसमा, त्यो पराकीय भावमा जब भक्तहरू भगवानको चिन्तन गर्न लाग्छन्, त्यस समय जन्म मृत्युको जो बीजको भण्डार गृह छ त्यो नै जलेर जान्छ। त्यो भक्तिको प्रभावले श्री भगवानलाई स्वतः प्राप्त गर्छन्। श्री भगवान स्वयं त्यस्ता भक्तहरूका लागि सम्मुख प्रकट हुनुहुन्छ। श्रीमती राधा रानीको त्यो भाव बिल्कुल यही विप्रलम्ब पराकीय जो रसमा उहाँले भगवानको बार बार स्मरण गर्दा जब भगवान स्वयं भेट्न भनेर जानुभयो, त्यो प्रेमा रस देखेर भगवान पग्लिन लाग्नुभयो। जसलाई आज पनि जगन्नाथजीका रूपमा हामी अर्चना गर्छौँ, वन्दना गर्छौँ, विशेषतः गौडिया वैष्णवहरूले जगन्नाथजीलाई इष्ट मान्छौँ। यसै कारणले कि भगवान प्रेम देखेर स्वरूप, भगवानको स्वरूप त सर्वाङ्ग सुन्दर हुनुपर्ने, तर राधा रानीको त्यो प्रेम, ती गोपीहरूको भगवानप्रतिको प्रेम देखेर हात गोडा सबै पग्लिएर आँखा ठुला ठुला भएर जो भगवानले आफ्नो स्वरूपभूत अवस्था पनि कायम गर्न सक्नु भएन, जसका अगाडि भगवानको भगवत्ता पनि हरायो, भगवत्ता पनि पग्लियो, र त्यही दिनबाट भक्तहरूमा यस्तो यो कुन प्रकारको भाव हो, कुन रस हो, कुन प्रेम हो, मैले पनि थाहा पाएको थिइनँ, मैले पनि देखेको थिइनँ, बुझेको थिइनँ। त्यो बुझ्ने सत सङ्कल्पले भगवान स्वयं श्री गौराङ्ग महाप्रभुका रूपमा, भगवान स्वयं श्री चैतन्य महाप्रभुका रूपमा आउनुभयो। केवल त्यो प्रेम रस आस्वादन गर्नका लागि, त्यो भाव सधैँ माधुर्य रस मात्र आस्वादन गरेको, स्वयंसँग स्वयंको पराकीय, स्वयंसँग स्वयंको विप्रलम्ब रस कसरी आस्वादन गर्ने भक्तका रूपमा आएर त्यो रस आस्वादन गर्नुभयो र भक्तहरूलाई तत्पश्चात त्यही रस यसरी दिनुभयो। भगवान जब कृष्ण आउनुभयो, सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज भनेर जानुभयो, सबै थोक त्यागेर शरणमा आए मात्र दिन्छु। तर तिनै भगवान पनि जब भक्तको स्वरूपमा आउनुभयो, यसरी दिल खोलेर बाँड्नुभयो, हामी जस्ता अयोग्य व्यक्तिहरू पनि आस लगाएर दौडेका छौँ, त्यो भाव मैले पनि प्राप्त गर्न सक्छु श्रीमन् महाप्रभुको कृपा। यो अशुभ संसारको दलदलमा फसेर अशुभमय हुने यो जीवका लागि भगवानको यो प्राप्ति संसारको चक्रबाट जन्म मृत्यु जराव्याधिबाट उन्मुक्ति प्राप्त गर्ने एकमात्र उपाय हो। यही वस्तुलाई कोही विद्वान ब्रह्म एवं कोही निर्वाण सुखको रूपमा चिन्ने गर्छन्। हे मित्रहरू, यसकारण आफ्नो आफ्नो हृदयमा हृदयेश्वर भगवानको भजन गर। हे असुर कुमारहरू, आफ्नो हृदयमा आकाशमा नित्य विराजमान भगवानको भजन गर्न कुन चाहिँ ज्यादा विशेष श्रम लगाउनुपर्छ? यहाँ प्रह्लाद महाराज भन्दै हुनुहुन्छ कि आफ्नै हृदयमा विराजमान हृदयेश्वर सुहृद सबैभन्दा नजिकका मित्र यस्ता भगवानको भजन गर्नमा जो नित्य निरन्तर त साथमै हुनुहुन्छ,
जो जगतमा सबैले साथ छोडेर जाँदा पनि, कालबाट ग्रसित हुँदा पनि जसले साथ छोड्नुहुन्न, त्यस्ता परमात्माको भजनमा, त्यस्ता परमेश्वरको भजनमा के श्रम लाग्छ? के श्रम गर्नु पर्यो त्यसमा? बिना श्रम हुने कार्य हो समान रूपले समस्त प्राणीहरूका अत्यन्त प्रेमी मित्र परमात्मा स्वयं आत्माका अनन्य मित्र एवं सबैलाई छोडेर भोग सामग्रीहरू एक ठाउँ जम्मा गर्नुले राय कलत्रम पशव सुतादयो गृहामही कुञ्जर कोशभूतय। राम राम, यो भन्दा मूर्खता के हुन सक्छ? हे मित्रहरू, हे भाइहरू, धन स्त्री पशु पुत्र पुत्री महल पृथ्वी हाती खजना एवं भाँति भाँति विभूतिहरू संसारका समस्त धन तथा भोग सामग्रीहरू यो क्षणभङ्गुर मनुष्यहरूलाई के सुख दिन सक्छ? स्वयं नै क्षणभङ्गुर छन्। जो क्षणभङ्गुर अनित्य अस्थायी वस्तुहरूले के सुख दिन सक्छन्? जसरी यो लोक प्रत्यक्ष नाशवान छ, त्यसै गरी यो लोकको सम्पत्ति पनि प्रत्यक्ष नाशवान छ। यज्ञबाट प्राप्त हुने स्वर्ग आदि लोकहरू पनि नाशवान छन्। अपेक्षिक रूपमा एउटा भन्दा अर्को तुलनात्मक रूपमा साना ठुला उच्च नीच आदि छन्, तर निर्दोष दोष नभएका त छैनन्। निर्दोष कुनै दोष बिनाको केवल भगवान् श्रीहरि श्रीकृष्णचन्द्र हुनुहुन्छ। उहाँमा न कुनै दोष देखिएको छ, न कुनै दोष सुनिएको छ। त परमात्माको प्राप्तिका लागि अनन्य भक्तिले उनै परमेश्वरको भजन गर्नु नै जीवनको एउटा मात्र लक्षण हुनुपर्छ। यसबाहेक आफूलाई बडो विद्वान मान्य पुरुष यो लोकमा जुन उद्देश्यले बार बार बहुत कर्महरू गर्छन्, उद्देश्यको प्राप्ति त कहाँ हुनु, उल्टो विपरीत फल प्राप्त हुन्छ कर्ममा प्रवृत्त भएका कारण। सुख दुःख आदिमा परिराख्नुपर्छ, जन्म मृत्यु जरा व्याधिमा जलिराख्नुपर्छ। त्यो तर जो कामना नभएका कारण सुखमा निमग्न रहन्छन्, त्यस्ता व्यक्तिहरू पनि कामनाका कारण सदा सर्वदा दुःख भोग्ने गर्छन्। मनुष्यले यस लोकमा सकाम कर्मद्वारा जो शरीरका लागि भोग प्राप्त गर्न चाहन्छ, त्यो शरीर नै अरूका लागि स्याल कुकुर आदिको भोजन बन्छ। जलायौँ भने खरानी बन्छ, नभए स्याल कुकुर बिराला कमिला आदि इत्यादिका लागि भोजन बन्छ, नाशवान छ। कहिले प्राप्त हुन्छ त्यो शरीर, कहिले छोड्नुपर्छ। जब शरीरको यो दशा छ भने यो शरीरबाट अलग रहने पुत्र स्त्री महल धन सम्पत्ति राज्य खजाना हात्ती घोडा मन्त्री नोकर चाकर गुरुजन आदि आफ्ना बनाउँदाखेरिको के कुरा गर्ने? जब आफ्नै शरीर आफ्नो हुन सक्दैन भने आफ्ना कहलाउने स्वजनहरू पनि एक दिन छोड्नै पर्छ। यीबाट सुख प्राप्ति सन्तुष्टि प्राप्ति र जन्म मृत्यु आदिको चक्रबाट छुट्ने उपाय प्राप्त हुन सक्दैन। यो तुच्छ विषय शरीर साथ नष्ट हुन्छ। पति पिता पुत्र आदि नामले सम्बोधन गर्ने त्यो व्यक्ति जसै त्यसबाट प्राण पखेरु निस्कियो लासमा परिणत हुन्छ। कसैले त्यसलाई पति पनि भन्दैनन्, कसैले त्यसलाई पिता नि भन्दैनन्, कसैले त्यसलाई पुत्र पनि भन्दैनन्, लास भन्न लाग्छन्। परिचय त्यस क्षणबाट सकिन्छ जुन क्षणमा आत्माले यो शरीरलाई छोड्छ। यसकारण यो तुच्छ विषय शरीरका साथ नष्ट हुने यी सबै विषयहरूलाई त्यागेर पुरुषार्थको समान जो हामी कर्म गर्ने गर्छौँ, तर वास्तवमा अनर्थ रूप कर्महरूमा जो लागेका छौँ, यो सबैका कर्म कार्य कर्तव्यलाई त्यागेर आत्मा स्वयं नै अनन्त आनन्दको महान समुद्र हो। यसका लागि अन्य यी भोग्य बाह्य वस्तु आवश्यक छैनन्। विचार गरेर जो जीव गर्भधानदेखि लिएर मृत्यु पर्यन्त सबै अवस्थामा आफ्नो कर्मको अधीनमा भएर क्लेश दुःखै दुःख त्रिताप भोग्छ, त्यस्ता व्यक्तिलाई यो संसारको स्वार्थ के हुनसक्छ? यो जीव सूक्ष्म शरीरलाई नै आफ्नो आत्मा मानेर त्यसद्वारा अनेक प्रकारका कर्म गर्छ र कर्मको कारण फेरि शरीर ग्रहण गर्छ। यस प्रकार कर्मबाट शरीर अनि शरीरबाट कर्मको परम्परा चलिराख्छ।
यो के का कारण हुन्छ? अविवेकका कारण हुन्छ। यसकारण निष्काम भावले निष्क्रिय आत्मा स्वरूप भगवान श्रीहरिको भजन गर्नुपर्छ। अर्थ धर्म एवं काम सबै भगवानकै आश्रित छन्। बिना भगवानको इच्छा संसारमा केही पनि प्राप्त हुन सक्दैन। सबै भगवत आश्रित छन्। भगवान श्रीहरि समस्त प्राणका ईश्वर आत्मा एवं परम प्रियतम हुनुहुन्छ। स्वयं भगवानबाटै सिर्जित पञ्चभूत एवं सूक्ष्मभूत आदिद्वारा निर्मित शरीरमा जीवको नामबाट जो आत्मा बास गर्छ, यो सबैलाई चलाउनुहुन्छ। तर सबैबाट टाढा हुनुहुन्छ, पर हुनुहुन्छ देवता, दैत्य, मनुष्य, यक्ष अथवा गन्धर्व, जो सुकै हुन्। देवो सुरो मनुष्य वा यक्षो गन्धर्वो एव च भजन मुकुन्द चरणम स्वस्तिमान स्याद यथा वयम्। देवता, दैत्य, मनुष्य, यक्ष, गन्धर्व जो सुकै हुन् भगवान श्री मुकुन्दको चरण कमलको सेवन गर्छन् भने ती सबैको समान कल्याण हुन्छ। हे दैत्य बालकहरू, नालम द्विजत्वम देवत्वम ऋषित्वम वसु राजात्मा, भगवानलाई प्रसन्न गर्नका लागि ब्राह्मण, देवता या ऋषि सदाचार एवं विविध ज्ञान सम्पन्न हुनु, न दानम न तपो ने ज्ञा न शौचम न व्रतानि च, विविध ज्ञान यज्ञ आदिबाट सम्पन्न, दान तप यज्ञ शारीरिक एवं मानसिक शौच, यस्ता ठुला ठुला केवल व्रत अनुष्ठान मात्र पर्याप्त छैनन्। प्रियते मलया भक्त्या हरिर अन्यत विडम्बनम, बडो विडम्बनाको कुरो छ। व्यक्तिहरू ती सबै कार्यमा भौतारी राखेका छन्। भगवान केवल ततो हरो भगवती भक्तिम कुरु तदानवा, भगवान केवल निष्काम प्रेम भक्तिबाट प्रसन्न हुनुहुन्छ, अरू सबै विडम्बनाहरू हुन्। यसकारण दानव बन्धुहरू समस्त प्राणीहरूलाई आफ्नै समान सम्झेर सर्वत्र विराजमान सर्वात्मा सर्वशक्तिमान श्री भगवानको भक्ति गर्नुपर्छ। भगवानको भक्तिको प्रभावले दैत्य, यक्ष, राक्षसी, स्त्री, शूद्र, गोपालक, हेर, पंक्षी, मृग एवं अनेक पापी जीवहरू पनि भगवत धाम प्राप्त गर्न सकेका छन्। उदाहरणका लागि त्यो गोही र हात्तीलाई हेर्न सक्छौँ, गजेन्द्र र ग्राह। यदि पशुले त कालियाले अनि त्यो गोहीले अनि त्यो हात्तीले भगवत प्राप्ति गर्न सक्छन् भने, यदि प्रेमा भक्तिपूर्ण प्रेमपूर्ण भगवानको भक्तिमा समर्पित भयौँ भने हामीले किन प्राप्त गर्न नसक्ने? यस संसारमा या मनुष्य शरीरमा जीवको सबैभन्दा ठुलो स्वार्थ अर्थात् एकमात्र परमार्थ एतावानेन लोकेस्मिन् पुंस स्वार्थ परस्मृत एकान्त भक्तिर्गोविन्दे यत् सर्वत्र तदिक्षणम्। यो संसारमा मनुष्यको मनुष्य शरीरमा रहेको जीवको सबैभन्दा ठुलो स्वार्थ एकमात्र परमार्थ भगवान् श्रीकृष्णको अनन्य भक्ति प्राप्त गरेर त्यो भक्तिको स्वरूप सर्वदा सर्वत्र सब वस्तुमा भगवानको दर्शन गर्नु नै सबैभन्दा ठुलो स्वार्थ। यस प्रकार प्रह्लादजीको प्रवचन सुनेर दैत्य बालकहरूले त्यसै समय एकदम निर्दोष भएका कारण, बाल सुलभ भएका कारण, हृदयमा काम क्रोध कल्मष आदिले नभरिसकिएका कारण तुरन्त प्रह्लादको वचनलाई समातेर हृदयमा धारण गरे। त्यस पछाडि ती अब सण्ड र मर्काका ती दूषित शिक्षातिर कुनै ध्यान नै भएन। जब गुरुहरूले देखे सारा विद्यार्थीहरूको बुद्धि एकमात्र भगवानमा स्थिर छ, हडबडाए डराए तुरन्त हिरण्यकश्यपुसँग गएर निवेदन गरे। यता जब सण्ड र अमर्क बाहिर कहाँ कहाँ के कार्यमा गए थिए, काम सकिएर फर्केर आउँदाखेरि त गुरुकुलमा त बालकति बच्चाहरू खेल्न कुद्न छोडेर जोड जुलुमसँग हरिनाम सङ्कीर्तन यज्ञ गर्दैछन्। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। यस्तो देखे पछाडि त ती सण्ड र अमर्क ती दुईटा गुरुपुत्रहरूको
होस हवास उड्यो भक्त भागवतहरू, अब यहाँ एउटै प्रह्लादले गर्दाखेरि झन्नै झन्नै हिरण्यकश्यपुले गर्दन छिनाल्न भ्याएका, सारा बालकहरू हरिभजनमा लागे भनेर त सुनाउने पनि कुन मुखले के भनेर सुनाउने, के गर्लान्? फेरि तिनीहरूको त बोनसमा पाएको जीवन प्रह्लादकै कृपाले, प्रह्लादकै विरुद्ध बोल्न पनि सकिन्न, प्रह्लादकै कृपाले पुनर्जीवित भएका थिए सण्ड र मर्क, बोनसमा पाएको त्यो जीवन, मृत्यु भइसकेको थियो कृत्य राक्षसीको कारण,